धावक निमेश गुरुङसँग कुराकानी गर्न अहिले म उहाँको चाहिँ यो बारदलीमा छु. निमेश भाइ, गुड आफ्टरनुन. गुड आफ्टरनुन. अनि अहिले 2018 सालको रनिङको इभेन्टहरूमा के पदक जित्नुभयो, यसो सारांशमा बताइदिनुहोस् न. यहाँलाई धेरै धेरै धन्यवाद. 2018 सालको बारेमा कुरा गर्नु पर्दाखेरि खासै त्यति धेरै प्रतियोगिता त भएको छैन, तर पनि गएको महिनामा केही प्रतियोगितामा चाहिँ मैले भाग लिएको थिएँ. जस्तै सिङ्गापुर इन्टर क्लब एथलेटिक, जहाँ चाहिँ सिङ्गापुरको राष्ट्रिय धावकहरू पनि दौड प्रतियोगिता गरेको थियो. त्यसमा मैले दुईवटा इभेन्टमा चाहिँ नि गोल्ड मेडल जितेको थिएँ. त्यस्तै गरी अस्ति भर्खरै मात्रै 2XU रनिङ कम्पिटिसन, जहाँ चाहिँ 10 किलोमिटरमा मैले चाहिँ नि गोल्ड मेडल हात पारेको थिएँ. भने यो हप्ता मेरो चाहिँ नि अर्को प्रतियोगिता हुँदैछ. यसरी मैले जम्मा जम्मी 8-10 चाहिँ गोल्ड मेडल जितिसकेको छु 2018 सालमा मात्रै. तपाईँको अहिले 5 महिना भयो होइन, जनवरीदेखि अहिले मेसम्म. यो 5 महिनाको अवधिमा रमाइलो लागेको छन् केही छ यो कुद्दाखेरिको रमाइलो पक्ष? रमाइलो पक्षहरू छन्. अस्ति भर्खरै म चाहिँ सिङ्गापुरको नेसनल स्टेडियममा गएर चाहिँ तालिम गर्ने मौका पाएँ, जहाँ चाहिँ अहिले यो हाम्रो नेसनल स्टेडियम चाहिँ एकदमै एसियाकै राम्रो स्टेडियममा पर्छ, जहाँ चाहिँ खेलाडीहरूलाई तालिम गर्ने मौका, त्यहाँ चाहिँ विभिन्न किसिमको खेलाडीहरूसँग भेट हुने मौका अनि कोचहरूसँग भेट हुने मौका पाइएको थियो. त्यो चाहिँ मलाई एकदमै रमाइलो क्षण लागिरहेको छ. अब कतिको तयारी छ त अर्को इभेन्टको लागि? अर्को इभेन्टको लागि तयार गर्दैछु. भर्खरै म चाहिँ नेपाल गएर चाहिँ नेपाल भिजिटमा गएर चाहिँ आएको छु. त्यसले गर्दा मेरो अलिकति 20-22 दिन चाहिँ मेरो ट्रेनिङ चाहिँ ब्याक भएको छ. तर पनि केही छैन, म फेरि निरन्तर मेरो दौडमा चाहिँ आजैबाट लागिरहेको छु. आशा छ राम्रै हुन्छ होला.